डे 28 नेचुरल सेल्स मेथड। सबै बिजनेसलाई आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्नु छ र अहिलेको टाइममा प्राय जसो बिजनेसले सेल गर्नको लागि ट्रेडिसनल अप्रोच युज गरिरहेको छन्। पहिला सेल्सम्यानहरूले घर घरमा नक गरेर सामान किन्नुस् न भनिरहेको हुन्थ्यो र अहिले पनि घरमा नक नै नगर्नु परे पनि फेसबुक, इन्स्टाग्राम वा सोशल मिडियामा एड रन गरेर बाई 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 मात्रै भनिरहेको हुन्छ। तर सधैँ यसरी सेल गर्न सकिँदैन, किनकि अडियन्सले अहिले ब्रान्डलाई ट्रस्ट गरेपछि मात्रै उनीहरूको प्रोडक्ट वा सर्भिस किनिरहेको हुन्छ। मेरो केसमा म एड त रन गर्छु तर सेल गर्नको लागि होइन, मेरो प्रोडक्टमा इन्ट्रेस्टेड मान्छेहरूको लिड जेनेरेट गर्नको लागि। जब लिड जेनेरेट हुन्छ, लिड मेरो सेल्स फनल भित्र छिर्छ, त्यसपछि त्यो लिडलाई सेल गर्ने काम होइन, भ्याल्यू डिस्ट्रिब्युसन गर्ने काम गरिन्छ। द्याट मिन्स कि म आफ्नो अडियन्सलाई राम्रोसँग बुझेर उनीहरूलाई एजुकेट गर्छु, उनीहरूको प्रब्लमलाई टु सम एक्सटेन्ट सल्भ गर्छु, आफ्नो अथोरिटी बिल्ड गर्छु र लास्टमा गएर उनीहरूको ट्रस्ट गेन गर्छु। मेरो अडियन्स यतिसम्म नर्चर भइसकेको हुन्छ कि जब म आफ्नो प्रोडक्ट सेल गर्छु त्यो बेलामा मैले धेरै पुश नै गर्नु पर्दैन कि मेरो सामान किन्नुस् भनेर, किनकि म एभ्री टाइम 90% भ्याल्यू प्रोभाइड गर्ने कुरामा फोकस गर्छु र 10% चाहिँ सेल गर्न। त्यसैले मेरो प्रोडक्ट मोस्ट अफ द टाइम नेचुरली नै सेल भइरहेको हुन्छ र यही टेक्निकलाई सबै बिजनेसले पनि फलो गर्नुपर्छ टु सेल नेचुरली।